नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। एसटिएनएमका डाक्टर अनि महिला सफाई कर्मचारीमाथि एक व्यक्तिले गरे प्राणघातक आक्रमण, पीडित महिलासँग प्रेम सम्बन्ध बिग्रदा आरोपीले यो कदम उठाएको खुलासा। एसटिएनएम घटनाको मुख्यमन्त्री अनि स्वास्थ्य मन्त्रीले गरे निन्दा, आरोपी विरुद्ध कठोर कानुनी कारवाही गरिने दिए आश्वासन। अनि नाम्चीको भाइचुङ स्टेडियममा हिमालयन भेटरेन फुटबल प्रतियोगिता सम्पन्न, दार्जिलिङ सिक्किम भेटरेन्सको प्रदर्शनी खेलमा मुख्यमन्त्री पीएस गोले पनि बने सहभागी। अब समाचार विस्तारमा। सधैँ जस्तो आज पनि गान्तोकको सोच्यागाङ स्थित न्यू एसटिएनएम अस्पतालमा सबै क्रियाकलाप सामान्य रूपमा चलिरहेको थियो। अस्पतालमा सधैँ जस्तो भिडभाड थियो। अचानक दिउँसो 12:30 बजेतिर अस्पतालको चौथो तल्लामा हल्लाखल्ला हुन्छ। मानिसहरू चिच्याएको चर्को आवाज सुनिन्छ। त्यसको लगत्तै केही क्षणमा एक व्यक्ति हातमा खुनसरीको छुरी लिएर अस्पतालको मुख्यद्वारबाट बाहिर निस्कदै गरेको देखिन्छ, जसलाई अस्पताल परिसरमा पुलिसले समात्छ। पछि थाहा लाग्छ, उक्त व्यक्तिले चौथो तल्लाको ईएनटी वार्ड अघिल्तिर अस्पतालका दुई कर्मचारीलाई छुरीले प्रहार गरेर घाइते बनाएका थिए। घाइतेहरूलाई डाक्टर सञ्जय उप्रेती र महिला सफाई कर्मचारी कला छेत्रीको रूपमा चिन्हित गरिएको छ। यता आरोपी ताथङचेन निवासी थिन्ले भोटियाको रूपमा चिन्हित गरिएको छ। पुलिसले आरोपी विरुद्ध आइपिसीको धारा 307 र 326 अन्तर्गत मामिला दर्ता गरेको छ। घटनाकी प्रत्यक्षदर्शी एकजना नर्सले बताएअनुसार आरोपीले पीडित महिला कला छेत्रीलाई कुटपिट गरिरहेका थिए। त्यो देखेपछि उनीहरूले कराएर पीडितलाई आरोपीको चङ्गुलबाट छुट्याउने कोसिस गरे। उनीहरू कराएको सुनेपछि छेवैमा रहेका डाक्टर सञ्जय उप्रेती पनि महिलालाई बचाउन आउँदा आरोपीले छुरी निकालेर प्रहार गरेको नर्सले बताइन्। डाक्टरलाई प्रहार गरेपछि आरोपीले कला छेत्रीलाई पनि लखेट्दै ल्याएर ईएनटी वार्डको अघिल्तिर अनेकौँपल्ट छुरी हानेको प्रत्यक्षदर्शी नर्सहरूको भनाइरहेको छ। सिक्किम पुलिसको प्रवक्ता डिआइजी रेन्ज भीमकुमार तामाङले पत्रकारहरूसितको कुराकानीमा प्रारम्भिक चरणको जाँचमा आरोपी र पीडिताबीच पहिलेदेखि नै व्यक्तिगत रिसराग रहेको थाहा लागेको बताए। आरोपीले पीडित महिला कला छेत्री आफ्नो प्रेमिका रहेको दावी गरेका छन्। दुवैबीच केही दिनदेखि सम्बन्ध बिग्रिएको थियो। हाल एसटिएनएम अस्पतालमै उपचाराधीन डाक्टर सञ्जय उप्रेती र कला छेत्रीको अवस्था निकै गम्भीर रहेको अस्पताल सूत्रले बताएको छ। गान्तोकको सोचेगाङस्थित न्यू एसटिएनएम अस्पतालका एक डाक्टर अनि एउटी महिला कर्मचारीमाथि भएको छुरी प्रहारको घटनाको मुख्यमन्त्री पीएस गोलेले निन्दा गरेका छन्। घटनाको सम्बन्धमा पत्रकारहरूले मुख्यमन्त्रीको प्रतिक्रिया बुझ्न खोज्दा उनले यसलाई निन्दनीय घटना बताए। उनले सिक्किम पुलिसले घटनाको छानबिन सुरु गरिसकेको बताउँदै आरोपीलाई कानुनसम्मत कठोर सजाय दिने प्रतिक्रिया जनाएका छन्। अर्कोतिर राज्यका स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले पनि यस घटनाको कठोर निन्दा गरेका छन्। उनले स्वास्थ्य सेवा जस्तो पेसामा रहेका मानिसहरूमाथि यसरी प्राणघातक आक्रमण हुनु अत्यन्तै दुःखद कुरा रहेको प्रतिक्रिया व्यक्त गरेका छन्। कोभिड महामारीको समयमा आफ्नो र परिवारको ज्यान जोखिममा राखेर सेवा पुर्याउने डाक्टर अनि सफाई कर्मचारीमाथि भएको आक्रमणको घटना खुबै निन्दनीय रहेको डाक्टर शर्माको भनाइ छ। उनले यस घटनाको आरोपीलाई कठोर सजाय दिलाउने आश्वासन पनि दिएका छन्। यता सिक्किम गभर्मेन्ट डक्टर्स वेलफेयर एसोसिएसनले पनि घटनाको निन्दा गरेको छ। हिमालयन भेटरेन फुटबल प्रतियोगिता आयोजन समिति जिटिए तथा नर्थ इस्टले आयोजना गरेको भेटरेन फुटबल प्रतियोगिताको फाइनल खेल आज नाम्चीको भाइचुङ स्टेडियममा सम्पन्न भयो। 14 नोभेम्बरमा कालेबुङको मेला ग्राउन्डबाट सुरु भएको यो प्रतियोगिताको फाइनल खेलमा दार्जिलिङ टाउन भेटरेन र सिनल्चु एफसी नाम्ची पुगेका थिए। आज भएको फाइनलमा दार्जिलिङ टाउन भेटरेन विजय बन्दै प्रतियोगिताको उपाधि जित्न सफल रह्यो। भेटरेन फुटबललाई प्रोत्साहन गर्दै फाइनल खेलमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले विजेता दललाई 2 लाख रुपियाँ र उपविजेतालाई 1,50,000 रुपियाँको पुरस्कार राशि प्रदान गरे, जो आयोजकले प्रदान गरेको पुरस्कारभन्दा अतिरिक्त रहेको थियो। यो प्रतियोगितामा दार्जिलिङ भेटरेन 2-0 गोलको अन्तरले विजय बन्यो। यसअघि प्रदर्शनी खेलका रूपमा आयोजना गरिएको हिमालयन भेटरेन र सिएम 11 म्याचको खेलमा मुख्यमन्त्री पीएस गोलेले पनि आफ्नो फुटबल खेलको प्रदर्शनी गरे। उनले म्याचको पूरा समय मैदानमा रहेर आफ्नो खेल प्रदर्शनी गर्नका साथै आफ्नो फुटबलप्रतिको सम्मान र प्रोत्साहन दर्शक सामु पेश गरे। उनले सिएम 11 को पक्षमा डिफेन्सको भूमिका निर्वाह गरेका थिए। प्रतियोगितामा सिएम 11 4-3 गोलको अन्तरले जित्न सफल बन्यो।
नशामुक्त भारत अभियान अन्तर्गत आशा अनि आँगनबाडी कर्मीहरूलाई ड्रग डिमान्ड रिडक्सन प्रोग्रामबारे प्रशिक्षण प्रदान गरिएको छ। दक्षिण सिक्किमको नाम्चीस्थित जिल्ला प्रशासनिक केन्द्रको हलमा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको थियो। प्रशिक्षण कार्यक्रमको आयोजना नेहरू युवा केन्द्रले सामाजिक न्याय एवं कल्याण विभागको सहयोगमा गरेको थियो। कार्यक्रमको स्रोत व्यक्तिका रूपमा सञ्जीवनी पुनर्वास केन्द्रका सुगम गुरुङ, मनोचिकित्सक रेशमा सुब्बा अनि डाक्टर विष्णु शर्मा उपस्थित थिए। स्रोत व्यक्तिहरूले आशा अनि आँगनबाडी कर्मीहरूलाई नशालु पदार्थको सेवनमा लागेका मानिसहरूसँग गरिने व्यवहार, परामर्श र जागरूकता सम्बन्धी प्रशिक्षण प्रदान गरिएको थियो। समाजमा जटिल समस्याको रूपमा देखा परेको दुर्व्यसनको समस्याको न्यूनीकरण गर्ने दिशामा आशा अनि आँगनबाडी कर्मीहरूको महत्त्वपूर्ण भूमिका रहेको स्रोत व्यक्तिहरूको भनाइ थियो। आशा अनि आँगनबाडी कर्मीहरू समाजमा चलायमान रहने भएकाले यस दिशामा जनचेतना र जागरूकता फैलाउने उनीहरूको भूमिका प्रभावकारी रहने स्रोत व्यक्तिहरूले बताए। दक्षिण सिक्किमको चेम्चेमा 11 दिने साकेवा उत्सवसँगै राज्य स्तरीय भलिबल प्रतियोगिता आजदेखि सुरु भएको छ। आगामी 24 दिसम्बरका दिन साकेवा उत्सवको समापनको अवसरमा भलिबल प्रतियोगिताको फाइनल सम्पन्न हुनेछ। अखिल किरात राई सङ्घको चेम्चे खण्ड समितिले आयोजना गर्ने साकेवा उत्सवको अवसरमा विविध सांस्कृतिक कार्यक्रमसहित भलिबल प्रतियोगिता पनि सुरु भएको हो। प्रतियोगितामा राज्यको विभिन्न क्षेत्रका 14 दलहरूले भाग लिएका छन्। साकेवा उत्सवमा पोकलोक कामराङ समष्टिका विभिन्न जिपियुका प्रतिनिधिहरूले तयार पारेको किरात राई जातिका पारम्परिक औजार, गहना अनि लोक साहित्यहरूको प्रदर्शनी पनि राखिएको छ। साकेवा पर्वको अवसरमा चेम्चे स्थित साकुङ साया माङखिममा माङपाले पूजा अर्चना पनि गरेका थिए। हवस् त, आजलाई यति नै। हेर्दै गर्नुहोला समिट टाइम्स। नमस्ते, हजुरहरूलाई जेडेन्सी ज्वेलर्समा स्वागत छ। हाम्रोमा डिस्काउन्टहरू लागिरहेको छ, जसमा पाउनुहुनेछ इयरिङ्सहरू। इयरिङ्सहरूमा तपाईँले अप टु 25% डिस्काउन्ट पाउनुहुनेछ। धेरै प्रकारको इयरिङ्सहरू एभाइलेबल छ, जसमा पाउनुहुनेछ ह्याङ्गिङ टप्सहरू पनि पाउनुहुनेछ। यसको लागि तपाईँहरूले जेडेन्सी ज्वेलर्समा भिजिट गर्न सक्नुहुनेछ। स्कुल लोकेसन रहेको छ बिलो क्यानरा ब्याङ्क, एमसी मार्ग, गान्तोक। थ्याङ्क यू।